आखिर त हामी त छकिएका पो रहेछौँ त. ओली चाहिँ राष्ट्रवादी भनेको त यसलाई राष्ट्रवादी बनाउन इन्डियनले चाले चाल पो रहेछ भन्थे कि. यो घटनाले पुष्टि भइरहेछ. मैले त त्यही बेला पनि यो नक्कली मयुर हो है, यो काग हो, मैले लेखेकै छु काग हो, न मयुरको पास टाँसिया छ के को राष्ट्रवादी हुन्छ. नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु. म नवराज धानुक र हामी कार्यक्रम चक्रव्यूहमा समसामयिक राजनीतिको बारेमा बहस र विश्लेषण गर्दै आएका छौँ. यहाँहरू सबैलाई थाहा छ र विशेष गरी यतिखेर नेकपाको जुन आन्तरिक घर झगडाले यतिखेर अदालतको फैसलापछि पूर्व एमाले र माओवादी बिउतिसकेको अवस्था छ. झन्डै 3 वर्ष पहिले नेपाल कम्युनिस्ट पार्टी नामधारी गरेको एउटा पार्टी हुँदाहुँदै निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी नामको चाहिँ नेकपा एमाले र माओवादी केन्द्र बीचको एकतापछि नेपाल कम्युनिस्ट पार्टी ब्र्याकेटभित्र नेकपा नामधारी गरेको पार्टी दर्ता गरियो र उक्त एकतापछि झन्डै केही दिनको पश्चात अर्थात् 2075 साल जेठ 26 गते ऋषिराम कटेलजीले उक्त नाम मेरो पार्टीको आधिकारिक रहेको र यो नाममाथि दाबी प्रस्तुत गर्दै उहाँले सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्नुभयो र उक्त मुद्दा झन्डै झन्डै 3 वर्षको यो पिरियडपछि फैसला भयो र यो 3 वर्षको पिरियडमा साँच्चीकै भन्यो भने बागमतीको खोलामा कति पानी बग्यो होला भनेर अनुमान मात्रै गर्न सकिन्छ. त्यस्तै भयो नेपाली राजनीतिमा पनि. पूर्व एमाले र माओवादी केन्द्र बीचको एकतासँगै राष्ट्रिय सभाको निर्वाचन, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख लगायतका कैयौँ संवैधानिक अङ्गमा पनि नियुक्तिहरू भइसकेको अवस्थामा यो फैसलाले नेपालको राजनीतिमा अस्थिरता निम्त्यायो है. यो राजनीतिक घटनाले चाहिँ यतिखेर नेपालको राजनीति बडो तरलताको अवस्थाबाट अगाडि बढिरहेको छ. झन्डै 2.5 महिनाको यताको रस्साकसी नेकपाको आन्तरिक विवादमा प्रधानमन्त्री केपी शर्मा ओली अल्पमत र त्यसै गरी चाहिँ अर्को पक्ष माधव नेपाल र त्यसै गरी प्रचण्ड बीचको चाहिँ कार्यगत एकता या पार्टीभित्रको गुटबन्दीको कारणबाट नेकपाको आन्तरिक घर झगडा बडो चरम उत्कर्षमा पुगेको थियो र पर्खर हेरेको स्थितिमा आधिकारिक नेकपा र सूर्यचिन्हको माग दाबीसँगै मुद्दाहरू यथावत थिए. तर निर्वाचन बडो चतुराईका साथ निर्वाचन आयोग ब्याक भइरहँदा सर्वोच्च अदालतले 23 गते जुन फैसला गर्यो यसले यतिखेर नेपाली राजनीति अब के हुन्छ भन्ने प्रश्न छ. हो, आज यसै प्रसङ्गमा विशेष गरी नेकपा नामधारी गरेको पार्टी ऋषिराम कटेलको नाममा हुँदाहुँदै अर्को पार्टी दर्ता गर्नु र त्यसपछि झन्डै 3 वर्षको यो पिरियडमा किन यो फैसला ढिला गरी आज भयो र साँच्चीकै अब के हुन्थ्यो या हुनुपर्ने अवस्था थियो भन्ने विषयमा आज कुराकानी गर्दैछौँ. हामीसँग कुराकानीका निम्ति उक्त मुद्दा दायरकर्ताका एकजना दावी गर्ने व्यक्तित्व नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कटेल आजको चक्रव्यूहमा हुनुहुन्छ. उहाँलाई म वेलकम गर्न चाहन्छु. नमस्ते, यहाँलाई स्वागत छ. नमस्कार, यहाँलाई धन्यवाद. फर्स्ट अफ अल यहाँ खुसी हुनुहुन्छ होला, म बधाई दिन चाहन्छु. नेकपा नाम तपाईँले पाउनुभयो. धन्यवाद तपाईँलाई. खुसी त अब मुद्दा गरेपछि आफ्नो पक्षमा फैसला भएपछि मान्छे स्वाभाविक ढङ्गले खुसी हुनै भयो. लड्डु खानुभयो भएन? खाइनँ, लड्डुहरू केही खाएको छैन मैले. खानु पर्ने जरुरै. 3 वर्ष पहिले तपाईँले मुद्दा हाल्नुभयो, 3 वर्षपछि गएर फैसला भयो. तपाईँको फैसलासँगै तपाईँको कारणले आज नेपालको राजनीति यो ठाउँमा पुग्यो, यसको दोषी तपाईँ हो भनेर भन्दा म सही कि गलत? तपाईँ गलत. किन गलत भने मैले त मुद्दा 3 वर्ष अगाडि हालेको थिएँ. मुद्दा फैसला गर्ने निकायले 3 वर्ष किन लगाए त्यो त मेरो दोष होइन त, होइन. मैले त मेरो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर छोटकरीमा नेकपा भनेर निर्वाचन आयोगको विधि विधान अन्तर्गत नेपाल सरकारले बनाएको कानुन, नेपालको संविधान, निर्वाचन आयोगको नियमावली सबैको परिधिभित्र रहेर मैले नेपाल कम्युनिस्ट पार्टी यसको छोटकरीमा नाम नेकपा भनेर दर्ता गरे र त्यो दर्ता गरेर निर्वाचन आयोगले हामीलाई प्रमाणपत्र बकाइदा लेखेर दिएको छ र त्यसपछि पनि 69 सालदेखि लगातार हामीले निर्वाचन आयोगमा बुझाउनु पर्ने जस्तो वार्षिक लेखा
परीक्षणको विषय परीक्षणको प्रतिवेदन राष्ट्रिय सम्मेलन विधिवत हुनुपर्ने सबै चीज गरेका छौं र हाम्रो वैधानिकतामा प्रश्न उठ्ने कुनै कहीँ ठामै छैन नेपालको कानून संविधान अन्तर्गत तर उहाँहरूले चाहिँ आफू एकताबद्ध भए भनेपछि त्यही पार्टीमाथि आक्रमण गर्न आउनुभयो तर फरक छ नि त तपाईँको नेपाल कम्युनिस्ट पार्टी उहाँहरूको नेपाल कम्युनिस्ट पार्टी ब्राकेटभित्र नेकपा अनि त्यही कुरालाई म भन्दैछु उहाँहरूले पहिला त त्यसरी नै जानुभएको थिएन नियत कस्तो देखियो भन्नु भने उहाँहरू दुईजना पहिला गएर नेपाल कम्युनिस्ट पार्टी नै दर्ता गर्न खोज्नुभयो दलबलसहित दुइटै अध्यक्ष गएर अब प्रधानमन्त्री त्यहाँ यस्तो निर्वाचन आयोगमा यस्तो नियम छ कि पार्टी दर्ता चाहिँ अध्यक्षै गएर गर्नुपर्छ अरूलाई वारिस पठाएर मान्दैन त्यसले अब दुइटैजना गए भन्नुहोस् त देशको प्रधानमन्त्री एउटा एउटा पूर्व एउटा एक्स प्राइम मिनिस्टर दुईटा मिलेर संसदमा झन्डै दुई तिहाई बहुमतको सरकार भएको पार्टी जसको राष्ट्रपति लगायत सबै निकायमा टनाटन छन् अब ती मान्छे निर्वाचन आयोगमा गएर त्यो निर्वाचन अधिकारी बिचरा शाखा अधिकृतलाई यसो गर उसो गर भनेर थर्काउन थालेपछि ती निरीहरूले के गर्छन् ल भन्नुहोस् त तपाईँ एकछिन कल्पना गर्नुहोस् तर उनी अझ अडे होइन निर्वाचन आयोगले यो गलत छ भनेर रोक्न सक्ने ठाउँ थिएन त होइन तपाईँको नाममा भएको पार्टी अर्कोलाई दिँदासम्म पनि निर्वाचन आयोग कति बेकुफ हो भन्नुहोस् त आज जनताको आँखामा छारो हालेन राजनीति अस्थिरता आएन त तपाईँलाई म भनौँ रोक्यो निर्वाचन आयोगले पहिले नेपाल कम्युनिस्ट पार्टी भनेर गए रोक्यो त्यसपछि ल भिन्न चाहियो भए ल भिन्न भनेर ती बसेर यिनले नेकपा ब्राकेटभित्र राखे ब्राकेट होइन तलतिर चाहिने अन्डरलाइन गरे हो अब अन्डरलाइन राखिसकेपछि दर्ता त भए त्यो जम्मा निर्वाचन आयोगमा दर्ता भयो कि चिठी दर्ता भयो त्यो चिठी दर्ता भएपछि त्यो चिठी चाहिँ आयोगको बैठकमा पेस भयो आयोगले मानेन अन्डरलाउन लाइन गरेर हुँदैन भिन्नै पहिचान गरेर ल्याऊ भनेपछि अझ अर्को के थपेर लगे त भन्दा नेपाल कम्युनिस्ट पार्टी नेकपा थपेर लगे अब त्यसमा पनि दबाब दिइसकेपछि यो नेकपा जसरी पनि हामीले लिनुपर्छ त्यस कारण यही राख भनेर दबाब दिइसकेपछि अझ अयोध्याजीले भयो त्यसो भए मिल्दै मिल्दैन नमिल्ने कुरा कसरी गर्ने एउटा ब्राकेट राखिदिन्छु भनेर ब्राकेट राखेर चाहिँ नेकपा दर्ता गरे अब उहाँहरूको तपाईँ चिन्तन नेपालमा कस्तो थियो देख्नु भएको छ नि आयुक्तहरू पनि तर्सिन्छन् त तपाईँ यही देश होइन जहाँ एउटा पुलिसको नियुक्तिमा गडबड हुँदा सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई महाअभियोग लाग्यो लागेन लाग्यो यही देश होइन अख्तियारको प्रमुखलाई महाअभियोग लाग्नुपर्छ लागाए होइन भने त्यो आयुक्तहरूको पनि हितको रक्षा भएन भने हामीलाई महाअभियोग 25% सही गरेर दिए भइहाल्ने निलम्बित भइहाल्न पर्ने त्यस्तो कानुन बनाएर राखेका छन् अनि उनले भनेको कुरा पटक पटक इन्कार गर्न यिनीहरू सक्ने अवस्थै छैन कि हाम्रो आज एउटा प्रसङ्ग नि ऋषि राम सर मैले यो प्रश्न यहाँलाई राखिरहँदाखेरि जस्तो निर्वाचन आयोग चुक्यो जस्तो अहिलेको परिस्थितिमा हेर्दाखेरि पनि निर्वाचन आयोगले त्यो गल्ती नगरिदिएको भए आज तरलता आउँथेन या निर्वाचन आयोगले त्यतिखेरै पनि स्ट्यान्ड लिइदिएको भए हुन्थ्यो भन्ने जम्मा ठुलो छ र आज यो हेरिरहँदा यो परिणाम हेरिरहँदाखेरि नेपालको संवैधानिक अङ्ग पनि त्यसो भए अछुतो रहन सकेनन् निष्पक्ष हुन सकेनन् सकिरहेछैनन् र संसदका बहुमत प्राप्त गर्ने दलहरूले ती अङ्गहरूलाई तर्साइरहेछन् कि जस्तो यो दुईवटा घटना मैले भने त महाभियोग हतरपत्त लगाइदिइहाल्ने यस्तो सजिलो बनाइदिएछन् नि फेरि 25% सदस्यले सही गरेर पेस गरे बित्तिकै निलम्बित भइहाल्ने भन्नुहोस् त कस्तो कानुन बनाएको छ कमसेकम पेस गरेपछि संसदमा बहस भएपछि पास भएपछि मान्छे मुक्त हुने कुरा एउटा हुन्छ त त्यो बाटैमा नगइकन चाहिँ 25% सही गरेर महाभियोग लाएँ भनेर बुझाउने बित्तिकै उता निलम्बन भयो हाम्रो अङ्गहरू स्वतन्त्र भएनन् होइन राजनीति हस्तक्षेप हो राजनीति नियुक्तिकै परिणाम हो त त्यसो भए आज कम्प्लिटली हस्तक्षेप छ तपाईँ म भनौँ यो मुद्दा नछिनिँदै जब त्यहाँ बहस भयो मलाई कान्तिपुर टेलिभिजनको हेडलाइनर्स कार्यक्रमले चाहिँ मेरो इन्टरभ्यू प्रसारण गर्यो रेडियोले रेडियोले
अनि त्यो मेरो प्रसारण चाहिँ पूर्व प्रमुख आयुक्त अयोध्या जी जले यो चाहिँ निर्णय गर्नुभएको छ उहाँले सुन्नु भएछ र उहाँले मलाई तत्कालै फोन गर्नुभयो म विराटनगरतिर थिएँ र एक्सक्युज गर्नुभयो गल्ती भयो मबाट मेरो बाध्यात्मक गल्ती हो भन्नुभयो अब भन्नुहोस् त कस्तो अवस्था छ आयुक्तहरूको मेरो अगाडि मेरो पनि उहाँ साथी नै हो मलाई उहाँले प्रमुख आयुक्त हुँदाखेरि अत्यन्तै सम्मान गर्नुहुन्थ्यो म यस्तो काम गर्दै नगर्नुहोस् अयोध्याजी तपाईँ दबेर भन्थे नेपालका संवैधानिक आयोगहरू या निकायमा रहेका व्यक्तिहरू दबाब र प्रभावमा राजनीतिक दलको चेपुवामा छन् बेसरी छन् बेसरी छन् उनीहरू काम गर्न सक्दै सक्दैन त्यसो हो भने त आम जनताले के एक्सपेक्टेसन गर्ने त भन्नुहोस् त सुशासनको विषयमा यहाँ सुशासनको कुनै एक्सपेक्टेसन गर्ने ठाउँमै छैन राजनीतिक दलहरू भ्रष्ट छन् माफियाका नियन्त्रणमा छन् यी पैसाका भरमा आएका छन् करोडौँ पैसा खर्च गरेर चुनाव जितेका छन् तपाईँले चुनाव हेर्नुभयो होला तिनलाई लगानीकर्ता को छन् भन्दा माफियाहरू छन् भ्रष्ट तत्त्वहरू कालाबजारियाहरूको पैसाबाट जितेर आएका छन् राजनीतिक दलहरू तिनका कन्ट्रोल छन् या त विदेशीका कन्ट्रोलमा छन् अनि यो राजनीतिक दलहरूको कन्ट्रोलमा चाहिँ हाम्रो संवैधानिक निकायहरू छ अनि तपाईँ देश यो बर्बादीको कारण त यही त हो त त्यसो भन्दा त्यसो भनिरहँदाखेरि कटेलजी यो सर्वोच्चमा पनि सेटिङ रहेछ है भन्ने शब्द लामो समयसम्म सुनियो पछिल्लो दुई ढाई महिना र अहिले भन्न थालिहाल्छ यो निर्णयसँगै यो हुँदैन हुने राजनीति प्रवेश गर्यो अदालतमा पनि राजनीति छिर्यो कि क्या हो आशंका गरिन्छ हेर्नुहोस् किनभने यो कानुनी भन्दा राजनीति विषयलाई चाहिँ प्रवेश गरेर न्यायाधीशहरूले निर्णय गरिदिनु भयो भन्ने छ तर अदालतप्रति हामी उच्च सम्मान व्यक्त गर्दै यो प्रश्न यहाँलाई राख्न चाहन्छु म साँच्चीकै यो फैसला जसरी भयो यसमा राजनीतिक गन्ध आयो राजनीति पूर्वाग्रही छ भन्छन् त्यो त्यहाँ पनि देख्यो होइन त्यसो खै मलाई त्यो राजनीति त सबैमा हुन्छ हेर्नुहोस् तपाईँ राजनीतिक सत्ताका कुनै पनि देशको सत्ताका सञ्चालकहरू भनेका यिनै अङ्गहरू हुन् स्थायी अङ्गहरू जस्तो देशको सेना देशको पुलिस देशको ब्युरोक्रेसी न्यायालय होइन न्यायालय संवैधानिक यी चाहिँ नै देशका सत्ता सञ्चालकका स्थायी अङ्गहरू त्यहाँ त्यसलाई ती राजनीतिभन्दा बाहिर त हुँदै हुँदैनन् किनभने सत्ता वर्गीय हुन्छ हुँदैन एउटा सिस्टमको उसमा चल्या हुन्छ त्यो वर्गीय सत्ताको मुख्य रक्षक त तिनीहरू नै हुन् नि अब त्यसपछिका दोस्रा पार्टनरहरू हुन् जनमतलाई चाहिँ आकर्षित गरेर तयार गरिएका यिनले जनमत आकर्षण गर्दैन होइन यिनले सत्ता पावर एक्सर्साइज गर्छन् जनमत आकर्षण गर्न दुईवटा निकाय प्रतिनिधि सभा र सरकार खडा गरिया हुन्छ यिनको संयुक्त राज्य सत्ता हो पावर हो सत्ता भने स्टेट पावर हो त्यस कारण अदालत स्टेट पावर सञ्चालन गर्ने सत्ताको एउटा प्रमुख निकाय हो मुख्य निकायमध्येमै पर्छ उसको निर्णयलाई हामी सबैले मान्छौँ भनेको छ सेनाले सरकारले प्रतिनिधि सभाले सबैले संविधानमा लेखेका छन् नि त तर यो फैसलामा अब राजनीति अलिकति कुरा गर्छु म यसबारेमा यो धेरै भने मलाई पनि के अनुभूति भयो यसपल्ट भने कतिपय वकिल साथीहरू त्यो एजेन्डागत विभाजन मात्रै भएको रहन्छन् अहिले कि एजेन्डा त जस्तो प्रतिनिधि सभा विघटन भयो नि विघटन ठिक वा बेठिकमा विभाजित हुनुलाई अन्यथा ठानिँदैन होइन मान्छेको सोचाइ हो हुनसक्छ तर ती वकिलहरू कस्ता भएका रहेछन् भने एजेन्डागत विभाजन मात्रै होइन त्यो समूहगत रूपमा पनि सपोर्टर र विरोधी भएको रहेछन् गुट लागेको थियो तिनलाई पनि कोही प्रचण्ड गुठमा पुगेका रहेछन् कोही ओली गुठमा पुगेका रहेछन् म अहिले यसो उनका ठुल्ठुला वरिष्ठ किन रहेछ वरिष्ठ अधिवक्ताहरूको पनि यो मुद्दा सम्बन्धमा उहाँहरूका कुरा सुनिरहेको छु म गइरहेको भनिसक्नुभयो त अब उहाँहरूले के भन्नुभएको छ त भन्दा त्यो विषय हो नाम त खारेज गर्ने कुरा त ठिक हो भने होइन तर दोस्रो कुरा चाहिँ प्रवेश गर्नु राजनीति भनेको छ अब मेरो चाहिँ उहाँहरूसँग डिफर भिन्न विचार के छ भन्नु होला भने अदालत वा कुनै पनि पक्षले आफ्नो वर्गीय सत्ता जोगाउनको लागि राजनीति त गर्छ
तपाईं के हुन्थ्यो अदालतले यदि चाहिँ यो निर्णय नगरिदिएको भए भन्नुहोस् त देशमा नयाँ दल खुल्थ्यो नयाँ दल खोल्नुस् या कुनै अर्को नाम राख्नुस् भन्न सक्ने ठाउँमा पुरानो फर्केर फ्ल्याशब्याकमा तिन राख्नुस् त भन्दैकै छ त उनले तिमी या फर्क अब राख्ने ठाउँ पनि छैन उनले देखेन दुईटा पार्टी मिलेर चाहिँ नाम राखेको छ उनले विधान पठाएको छ कस्तो भने दुईटा अध्यक्षले सही गरेपछि मात्रै नयाँ नाम हुन्छ अब दुईटा अध्यक्ष एक ठाउँ बस्नै सक्दैनन् अदालतले त्यो कुरा पनि त देखिरहेछ नि त देखाएको छैन दुईटा अध्यक्ष मिलेर हस्ताक्षर गरे उनको विधान पनि त्यहाँ पेश भएको छ उनले त्यो पनि अध्ययन गरेका छ हामीले पेश गरेका छौँ किन गरेका छौँ भन्नु होला भने यिनले चाहिँ नेकपा लेखे श्रीमान भनेर हामीले विधान पेश गरेका छौँ अब उनका विधानमा के लेखेका छन् दुईटा अध्यक्षले सही गरेको कागज मात्रै वैध हुनेछ भनेर लेखेका छन् अब दुईटा अध्यक्ष एक ठाउँमा भेट हुने सम्भावनै छैन अब यो नाम खारेज गरेपछि त्यहाँ के हुन्छ त यो पार्टीको अवस्था अदालतले धेरै गम्भीर रूपमा विचार गरेर उसको वर्गीय सत्ता जोगाउन त्यसो भयो भने संसदीय अदालतले यो पार्टी तेरो त्यो पार्टी तेरो भनेर भनिदिन मिल्छ त्यति दिन मिल्छ त्यति दिन मिल्छ विघटनको अवस्थामा जान्थ्यो पार्टी किटान गरिदिन पनि मिल्छ तपाईको यो पार्टी हो यो पार्टी हो यो बीचमा मैले अघि पनि पृष्ठभूमिमा भने नि दुईटा कुरा तीन वर्षमा राष्ट्रपति उपराष्ट्रपति सभामुख के अङ्गमा हामीले निर्वाचन गरे हेर्नुस् त चुनाव भइसक्या थियो इनका त पछि जस्तो भन्नु उसले त प्रश्न के भनिदियो भने म त एकदम सचेत ढङ्गले गरेँ भन्छु कि यी राजनीतिक पार्टीहरू यी वकिलहरू भन्दा अदालत चाहिँ वर्गीय चिन्तनमा आफ्नो वर्गीय सत्ता जोगाउने कुरामा बहुत सचेत रहेछ भनेको छु मैले किनभने यदि यसो नगरेको भए हामी त संसद विरोधी हौँ नि यहाँ सबभन्दा नोक्सान त यो कामले कसलाई लागेको छ भने संसदीय व्यवस्था ढाल्न चाहनेहरूलाई लागेको छ यसलाई त नाफो भयो त उनको संसद सांसदहरूको पद त जीवित भयो जीवित भयो उनको संसद बच्यो भन्नुहोस् न अब दलविहीन सरकार हुँदैन दल नभएको अब नाम खारेज गरिदिएपछि नाम खारेज गरिदिएपछि सरकार हुँदैन संसद हुँदैन उनीहरूको राज्य व्यवस्था अस्त व्यवस्थ व्यस्त हुन्छ त्यो अवस्थामा उसले त्यो अस्त व्यस्ततालाई जोगाउन या तिमी मिलेर जाऊ लेखेकै छ त त्यसमा मिलेर अर्को कानुनअनुसार नाम राख किनभने उसले विधान पढिया छ त यिनको पार्टीको विधान पनि हामीले त्यहाँ पेस गरिदिया छौँ पढिया छ र त्यहाँ के भनिया छ भने दुईवटा अध्यक्षले सही गरे मात्रै कुनै कागज वैध हुन्छ भनिदिया छ अब यो दुईवटा अध्यक्ष सिंहौरी खेले अदालतले देखिरहेछ यो फैसलाबाट तपाईँलाई फाइदा भयो कि तिनलाई घाटा भयो त यो हेर्दाखेरि त त्यस्तै देखिन्छ हेर्नुहोस् तपाईँलाई फाइदा भयो तिनलाई घाटा भयो तर तपाईँलाई यो बिचमा हामीले पाएको सूचना धेरै ठुलो दबाब थियो प्रचण्ड नेपाल समूहबाट ऋषिजी तपाईँ ब्याग भइदिनुहोस् नभए सम्मानजनक पदमा आउनुहोस् पार्टीभित्र स्वागत छ तपाईँलाई यो किसिमको एक्सर्साइज हुँदा पनि तपाईँ डगमगाउनु भएन तपाईँ ब्याग हुनु भएन किन यति दम्बी के साँच्चीकै तपाईँलाई प्रधानमन्त्रीबाट प्रेसर थियो तपाईँ अगाडि प्रधानमन्त्री साहब मेरो आजसम्म देखभेट फोन कुराकानी पनि छैन के प्रेसर हुने तपाईँ मुद्दा फिर्ता लिएर पनि त वातावरण सहज बनाइदिनु सक्नु किन लिने त नि मेरो पार्टीलाई अतिक्रमण गर्ने हाम्रो पार्टीलाई अनि मैले फिर्ता लिएर उनलाई सहज बनाइदिनु पर्ने कारण के छ त प्रचण्ड नेपालले तपाईँसँग होइन उनीहरू आफैले त भनेर देव गुरुङजीले भनेका थिए देव गुरुङलाई हराएर छन् काम उहाँले भन्नुभएको थियो मैले भने मबाट यस्तो अनैतिक काम हुँदैन मेरो पार्टीको आफ्नो प्रतिष्ठा छैन के भन्छ तपाईँ पत्रकारले मलाई के भन्नुहुन्थ्यो थाहा छ यदि मैले त्यो मुद्दा फिर्ता लिएको भए ऋषि कटेलले पैसा खाएर फिर्ता लियो भनेर त थालिदिन्थे त्यो त मलाई आरोपै आउँथ्यो एक म लिँदै लिन्न थिएँ फेरि किन भन्नु होला भने म उनीहरूसँग वैचारिक सैद्धान्तिक रूपमा भिन्न मत राखेर सङ्घर्ष गरिरहेको पात्र हो नि त आखिर प्रचण्ड यदि फिर्ता लिइदिएको भए आज प्रचण्ड नेपालको गठबन्धन बनिरहन्थ्यो नेकपा फुट्थ्यो नेकपा दुईतिरमा होइन गठबन्धन बनिरहे पो देशले के पाउँथ्यो उहाँहरूलाई त फाइदा हुन्थ्यो नि त पार्टी भयो कार्यकर्ता केही भएर उहाँहरू सबैलाई म त भन्छु यो कामले त उहाँहरू सबैलाई फाइदा भयो कसरी फाइदा भयो कसरी फाइदा भयो भन्नु होला भने उहाँहरू आफ्नो पुरानो ठाउँ फर्कनु भयो
प्रचण्डजीलाई पनि ओलीले न्याक्या न्याकै थिए बसी साथ दिए थिए र आफ्नै अब जत्रो बनाउँछन् स्वतन्त्र गुठ बनाउँछन् पार्टी बनाउँछन् हिँड्छन् अब ओलीहरूलाई पनि चाहिँ एकता गरेर ठुलो पछुतो भएको थियो अब फर्किएर आफ्नै पार्टी दीपावली गरेर चाहिँ एमाले बनाउँछन् हिँड्छन् साँच्चै भन्नुहुन्छ भने देशलाई पनि फाइदा भयो किन भन्नु होला भने त्यत्रो ठुलो चाहिँ नि बहुमत ओगटेर बसेको छ एकै दिन मिल्नु पनि छैन झगडा सधैँ गरेको छ एक डेढ वर्ष भइसक्यो राष्ट्रले केही कुरा प्राप्त गर्दैन अब यसको भन्दा त बरु सहजता के हो त भन्नु होला भने यसले चाहिँ अब 76-2 सरकार भए ओलीजी अब एउटा प्रक्रियामा त जान्छ प्रचण्डले फिर्ता लिएला ल होइन नयाँ सरकार प्रसङ्ग राखेँ कि 3 वर्ष पछाडि नेपालको राजनीति फर्किरहँदाखेरि यो 3 वर्षमा जे जति हामीले भोग्नु पर्यो दुःख कष्ट हरेक कुराहरू एकैछिनपछि त्यो विषयमा आउँछु तर यसो हेर्दाखेरि उहाँहरू पुनरावेदन जाने पुनरावलोकनमा जाने नेकपालाई लिएरै छोड्ने अड्डी कसानमा पनि देखेको देखिन्छ हेर्नुहोस् त्यो सम्भावना कति देख्नुहुन्छ होइन म त्यस्तो सम्भावना देख्दिनँ जाँदा नि जानुहुन्न ल लाज गइटोपल्ली कुरा भिन्दै हो गएर पनि केही अर्थ आउनेवाला छैन अब उहाँहरू जानी पनि केमा हो भन्दा त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा बदर भएको कुरालाई उहाँ जान्नुहुन्न उहाँहरू जानी भनेको पुनरावलोकन भने दोस्रो र तेस्रो हो पुरानो पार्टीमा फर्कि भन्ने कुरा चाहिँ पोलिटिकल भयो भन्न पर्यो होइन त्यति मात्रै कुरा हो त्योभन्दा बाहेकमा पुनरावलोकनको सम्भावना छैन त्यस कारण हाम्रो पार्टीलाई उहाँहरूले गएर घुनपुत्लो लाउन सक्नुहुन्न अब पुनरावलोकनमा गए पनि केही हुँदैन जितिसकेपछि कानुनी व्यवस्था जितिसकेपछि प्रधानमन्त्रीले फोन गर्नुभयो होइन गर्नुभएको छैन कसैले गरेका छैन कसैले पनि गरेन गरेका छैन सूर्यजीले यसो फोन गरेका थिए ल गरी खाऊ मेरो कारणले बाँच्यौ खाऊ भनिदिएको थियो तपाईँ कारणले फाइदा भयो त्यसो भए पूर्व एमालेलाई ठुलो फाइदा भयो प्रधानमन्त्रीलाई विशेष अल्पमतमा परिसक्नु भएको थियो फाइदा भयो उहाँलाई चाहिँ अलिकति फाइदा भयो भन्नु अलिकति किन धेरै शक्तिमा आइसक्नु भने उहाँ त आज जय जयकार भइसक्नु भयो दीपावली कस्तो लागेको छ एकछिन मानिलिनुहोस् सुत्दाखेरि मैले नगरेको भए प्रचण्ड त बलियो हुन्थ्यो 10 वर्ष प्रचण्ड बलियो भएर यो राष्ट्रले के पाउँथ्यो उहाँहरू त संसद पुनर्स्थापना पक्षमा ओली त तानासा ओलीले त गलत गर्यो भनेर उहाँहरू त्यो भनिदिने कुरा भेट्दै हो त्यो ओलीलाई तानासा बनाउने को मैले एक दिन उहाँहरूलाई त्यही भनिदिएको थिएँ भित्त पुर्याउनु खोज्यो भित्त मान्छे तपाईँ ओलीलाई खुब गफ गर्नुहुन्छ ओलीको चरित्र राष्ट्रघाती हो भन्ने कुरो हामीले त पटक पटक भनेर ओली माधव नेपालले राष्ट्रघाती महाकाली सन्धि गरिसकेपछि आफैले बनाएको एमाले पार्टी मेरो पनि त्यसमा ठुलो योगदान छ होइन किनभने म मनमोहनजीको पार्टीको नेतृत्वको एकदम शक्तिशाली चाहिँ बाहिर हल्ला नगरे नि केन्द्रीय सदस्य हो मैले धेरै नेताहरूलाई प्रभाव बनाउँथेँ सिङ्गो मनमोहनजीलाई बनाउँथेँ किन भन्नु होला भने पञ्चायतकालमा मनमोहनजीको अन्तबाट लखेटिएपछिको सेल्टरै मेरो घर हो गोर्खा होइन सिद्धिलालजी त्यहाँको सबभन्दा चर्को पात्र उहाँसँग अहिलेसम्म पनि मेरो अत्यन्तै राम्रो सम्बन्ध छ त्यति किन फर्किनु भएन तपाईँ एमालेमा होइन त्यो नीतिगत रूपमा म असहमत हो कि मान्छेहरूले 12 कुरा गर्छन् म मलाई एमाले जनताको बौद्धलीय जनवाद त्यही असहमत किन त्यो भने सबैभन्दा लोकप्रिय त्यो भनेको पुँजीवाद हो पुँजीवादीहरूको बिचमा लोकप्रिय हो कि त्यो कार्यक्रम कम्युनिस्ट क्रान्तिकारीहरूको बिचमा होइन मदन भण्डारीजी हुँदैमा मैले आफ्नो कमिटीको बैठकमा जुन बैठकमा उहाँले पहिले पेश गर्नुभयो त्यही बैठकमा तपाईँ गलत ठाउँमा पुग्नुभयो भनेर मैले नोट अफ डिसेन्ट गरेँ बहुमतले निर्णय गर्दा नि तर एमालेलाई आज सही पनि एमाले मै पनि एमाले भनेर चर्को नारा भन्नु कुरा उहाँहरूले जय जय एमाले देशभरि एमालेको लहर देख्नु भएन प्रत्यक्षमा मात्र हेर्ने हो भने पनि उहाँहरूको सिटहरू हेर्नुहोस् आज संसदमा 121 सिट उहाँहरू जनताको मत छैन त यसो संसदीय व्यवस्थामा त्यही एजेन्डालाई तपाईँ कुनै दुईटा फटारोज भन्दा एउटा फटारो रोज्ने कुरालाई के आश्चर्य मान्नुहुन्छ तपाईँ काङ्ग्रेस शेरबहादुरको अवतार जनताले देखिसकेका थिए
अब त्यो अवतारको ठाउँमा चाहिँ अर्को अवतार विकल्प थिएन, एमाले विकल्प थियो, त्यसलाई भोट हालिदियो, त्यो के आश्चर्य कुरा मान्छ। केपी ओली राष्ट्रवादी नेता हो भनेर भोट आयो नि त, हैन? सीमा भनौँ नाकाबन्दी झुक्याउन उनी सफल भए के, नाकाबन्दी उनको पाला भएको पनि होइन, सुशील कोइरालाको निर्णयको विरुद्ध नाकाबन्दी भएको थियो। अहिले पछि त त्यो डाक्टर भीमार्जुन आचार्य भन्नेले त एउटा विश्लेषण पनि गरे सुन्थेँ म, आखिर त हामी त छकिएका पो रहेछौँ त। ओली चाहिँ राष्ट्रवादी भनेको त यसलाई राष्ट्रवादी बनाउन इन्डियनले चाले चाल पो रहेछ भन्थे कि, यो घटनाले पुष्टि भइरहेछ। मैले त त्यही बेला पनि यो नक्कली मयुर हो है, यो काग हो, मैले लेखेकै छु, काग हो, न पहिरको पख टाँसिया छ, के को राष्ट्रवादी हुन्छ? प्रधानमन्त्री राष्ट्रवादी होइन त, लिपुलेख लिम्पिया दुरा काला पानी आज भारतसँग चाहिँ 1-to-1 उहाँ चाहिँ वार्ता गर्न सम्वाद गर्नका निम्ति तयार भएको, जनताले पत्याएको राष्ट्रभक्त छवि भएको नेतालाई तपाईँले कटाक्ष गरेर कसले पत्याउनु? होइन, कटाक्षको कुरै भएन, तपाईँ त्योभन्दा अगाडि प्रधानमन्त्रीले के भनिरहनु भएको थियो तपाईँ उहाँकै रेकर्ड हेर्नुहोस्। मैले 60-70 वर्षदेखि आजसम्म चुचे नक्सा कहिल्यै जिन्दगीमा देखेकै थिइनँ, के को नक्सा भनेर हिँडे होइन। यहाँ त उनले के बुझे भनेदेखि, यतातिर संसदीय समितिले पनि निर्देश गरेका गरै गऱ्यो, पार्टीको केन्द्रको पनि दबाब परिरह्यो, त्यति मात्रै होइन हामीहरू सडकमा पनि धेरै शक्तिहरू सडकमा आइरहे, यस्तो वातावरण तातिसक्यो कि ओली त्यो बाटोमा नगएको भए जल्थे नि, त्यही बेला सिद्धिन्थे। त्यो अवस्था देखेर भो अब उसै सल्लाह गरेर नक्सा जारी गरे जस्तो देख्छु, नभए भोलि पनि भारतकै सल्लाह र डिजाइन। अब चुपचाप किन त, तपाईँ घटनाले देखिएन, विदेशी फौज चाहिँ नै परेड खेलिरहेछ अहिले पनि तपाईँको मेरो देशमा, मेरो प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री नक्सा जारी गरेर सिराना हालेर सुत्छ, अनि तपाईँ देख्नुहुन्न घटनाले बुझिएन। यत्रा महिना बितिसके, संविधानमा व्यवस्था गरेर सबै कुरा गरेर जनताले त्यत्रो साथ दिए, हामीहरू सडकमा गइरहेथ्यौँ, हामीले के भोग्यौँ भन्नुहोस् त? हामी देशकोबाट सेना फिर्ता गर भनेर सडकमा जाँदा हाम्रो मान्छेहरूले कुटाइ खानु पर्यो, अनि कस्तो राष्ट्रवादी त प्रधानमन्त्रीको भनेपछि उसले यही गरेका छन्, अहिले त्यही गरेका छन् कि चाहिँ उसँग मोदीसँग आन्तरिक कुरा गरेर म ठुलो दबावमा परेँ, यो विवादास्पद विषय 60 वर्षदेखि छँदै थियो, तिमीहरूले नक्सा जारी नगरे अब म नि गर्दैनथेँ, गरिदिएको कारणले मैले नगरी सुख पाउन, तिमीहरू बसिरह, म कुनै अर्थ फर्दर स्टेप चाल्दिनँ भनेर भित्र सम्झौता गरेका छन् भन्ने पुरै आशंका छ। नत्र भने बस्छ एउटा प्रधानमन्त्री, आफ्नो देशमा विदेशी फौजले परेड खेलिरहेछ, चुप लाएर एक दिन बस्छ? तर उहाँले भन्नुभएको छ नि त, भारतबाट परिचालितहरूले मलाई हटाउन खोजे, होइन यो सबै नाटक हो कि, उनी यो मुद्दा देखाएपछि एन्टी भारतको एउटा कार्ड फ्याँक्दै भाइ, उनकै गुरुले यिनलाई सिकाएका छन्, एन्टी भारतको कार्ड नफ्याँकेदेखि नेपालमा चाहिँ हुँदो रहेछ, तिमी फालिदेऊ तिमी नै खाऊ, अब के बिग्रिया छ त, आफ्नै मान्छे हो, फालिदेऊकै उभिरिन्छ। प्रधानमन्त्री केपी शर्मा ओली भारतको मान्छे हो त, हामीले त घोषणै गरेर छुट्टिएको, भारतीय दलालै हो यिनी भनेर त्यो पार्टी छोडेर हिँडेको म, अब मलाई त के सोध्नुहुन्छ भन्नु। अब अहिले हेर्ने हो भने देखिएका पात्रहरूमा चाहिँ सबैभन्दा बढी उहाँप्रति जनताको लहर पनि देख्यो, विभिन्न स्क्याच्युहरू बनाएर देशभरि उहाँको चाहिँ चर्चा गराए पनि देख्यो। हेर्नुहोस् त, अब मैले तपाईँलाई भन्नै पर्छ, यतिखेर प्रधानमन्त्रीको रूपमा आज प्रधानमन्त्री अल्पमतमा परेको अवस्था देखिन्छ, एमाले बिउत्योसँगै प्रचण्डजीहरू आज मात्रै उहाँलाई दिएको समर्थन फिर्ता लिने मनस्थितिमा पुगिसक्नु भएको छ। यस्तो परिस्थितिमा अब प्रचण्डजी के गर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई? प्रधानमन्त्रीज्यू त सम्भवतः लाग्छ उहाँले विश्वासको मत लिनु होला होइन, यो 3 वर्षमा जे भयो, अब तपाईँको निर्णयपछि त प्रचण्डजी र माधवजीलाई त ठुलो घाटा लगाइदिनु भयो तपाईँले, उहाँहरूको राजनीति यतिखेर ओह्रालो लाग्यो भन्छन् मान्छेहरूले। होइन, प्रचण्डजीलाई पनि खासै घाटा लागेन भन्छु म त, किन उहाँहरूका साथीहरू आज ओलीसँग पुगिसक्यो, बादलजी गइसक्नुभयो, लेखराजी दुई चारजना, उहाँको घाटा त राजनीतिक घाटा त प्रचण्डजीलाई लागिरहेकै थियो, लाग्थ्यो, उहाँको करिब करिब राजनीतिक अवसान भइसकेका छ, त्यसमा त शङ्का छैन, किनभने एजेन्डा विसर्जन गरिसक्नु, उहाँले एजेन्डा विसर्जन गरिसक्नुभयो र गलत बाटोमा गएर ल्यान्डिङ गरिसकेको हुनाले उहाँको हिजोको पोलिटिक्सको आँखाले
प्रचण्डलाई हेर्न जरुरी तर यो देशमा गणतन्त्र संघीयता धर्मनिरपेक्षता समावेशिता लगायतका कयौं एजेन्डा ल्याउने एजेन्डा लिएर आएर के गर्नुहुन्छ एजेन्डा ल्याउने एउटा कुरा एजेन्डालाई सही रूपमा कार्यान्वयन गर्न संघर्ष गर्नु अर्को कुरा हैन आफै सरकार चलाएर उहाँकै सरकार हैन केपी ओलीको सरकार मिलुन्जेल त गजब मिलिरहेको थियो त केपी ओलीले निरन्तर त्यही संघीयतामाथि हमला गरिरहँदा चुपचाप सही गर्ने को प्रचण्ड होइन संघीयताको केपी ओलीले जसरी चाहिँ चिरहरण गरिरहेछन् अहिले अहिले नै झगडा गरे दुई वर्षसम्म केपी ओली महान भन्दै चाहिँ सही गर्ने को प्रचण्ड होइन तपाईँ चाहिँ नि समानुपातिकका कुरा गर्नुहुन्छ समानुपातिकका नामबाट श्रीमती र बुहारी साली र भेना जम्मा पारेर र तस्कर र ककसलाई लिएर आएर चाहिँ त्यो समानुपातिको विकृत चरित्र देखाउने को चिज ल्याइदिएर हुन्छ एजेन्डा ल्याइदिएर हुन्छ एजेन्डाबाटलाई दुरुपयोग गरेर जसरी चाहिँ खतम गरेका छ नि त्यसको नायकको खोज्या छ त जनताले मलाई प्रचण्डको राजनीति सिद्धियो त त्यसो भए अब होइन राजनीति त उहाँले अब के सिद्धियो के नसिद्धियो उहाँको अब एउटा छवि बन्यो अब घरमा बसेर खाँदा नि प्रचण्ड भूतपूर्व प्रधानमन्त्री हुँदै हो अलिअलि कुरा बिकिहाल्ला तर मलाई लाग्दैन यही ढङ्गले हिजोको केही नै छैन त्यो त अब यही ढङ्गले उहाँको हिँडाइ हुने हो भने यसो कहिले कहिले चर्चामा आइदिने पात्र त अब बाँचुन्जेल भइरहन्छ नि प्रचण्ड त्यति हो अब सत्ताको लागि चाहिँ गाह्रो छ आज मलाई भन्नुहोस् न प्रचण्ड जतिखेर पनि धोकेबाज हो या परिस्थितिले उहाँलाई धोका मिल्छ या उहाँ आफै अग्रगमन र छलाङ मार्ने एउटा पात्र हो जसरी उहाँले विगतमा पनि मसाल त्यसपछिको अन्य पार्टी विघटन गर्दै पछि गएर माओवादी एकीकृत माओवादी त्यसपछि गएर माओवादी केन्द्र र अहिले आएर चाहिँ नेकपा बनाइरहँदा पनि नेकपा पनि फुट्यो यस्तो हेर्दाखेरि प्रचण्डजीको चरित्र उहाँको मनस्थिति उहाँसँग भएका साथीहरू सबै छुटेर गए यस्तो परिस्थितिमा कति म्याच्योर हो अब मेरो कुरा गर्नुहुन्छ भने मेरो नेपालको कम्युनिस्ट आन्दोलनमा भएका सबै पुराना नेताहरूसँग मेरो व्यक्तिगत सम्बन्ध थियो र अहिले बाँकी रहेकाहरूसँग छ पनि होइन रायमाझीदेखि तुलसीलालदेखि मनमोहनदेखि भन्नुहोस् कसलाई भन्नुहुन्छ छोडेर गएका डिपी अधिकारीदेखि कमल के रेग्मीसम्म कमल राज रेग्मीसम्म पञ्चायतकालमा प्रवेश गरेकाहरू तिनीहरू पूर्व पिबिएमहरू हुन् उहाँहरूसँग समेत मेरो संवाद कुराकानी हुन्थ्यो त्यसकारण मैले नेपालको कम्युनिस्ट आन्दोलनका पुराना पुस्ताका कुनै नेता छैनन् जसलाई सङ्गत नगरेको होस् होइन अहिले सबभन्दा पाएको विष्णुबहादुर महान्दर चाहिँ अझै जीवित हुनुहुन्छ तर मेरो आफ्नो व्यक्तिगत अनुभव चाहिँ कस्तो भयो भन्नु होला नि यो प्रचण्ड सबभन्दा पछि शान्ति प्रक्रिया पछि सङ्गत गरेको मान्छे हो होइन उहाँहरू युद्धमा सम्पर्क सम्पर्कमा मेरो घरमा जानुभएको थियो र भेट भएन त्यसपछि कुरा भएन तर उहाँको पार्टीका नेताहरू सबैसँग कुरा हुन्थे खुला आएपछि काठमाडौँ आएपछि आउने बित्तिकै उहाँलाई हायत रिजेन्सीमा राखेको थियो त्यहाँ बोलाउनु भयो त्यहाँ दुई तिन घन्टा बसेर कुराकानी गऱ्यो सौहार्दपूर्णै कुरा भयो त्यसपछि प्रचण्डको र मेरो तिन चार वर्ष राम्रो चाहिँ उठबस भयो कुराकानी भयो होइन पार्टीमा आउनुहोस् पनि भन्नु होइन भन्नुभयो सबै कुरा भन्नुभयो म पनि डे टु डे सम्बन्ध थियो राम्रो सम्बन्ध थियो कुन बेला सम्बन्ध थियो राम्रो सम्बन्ध भन्नु होला भने जबसम्म उहाँ प्रधानमन्त्री भएर इन्डिया जानु भएन त्यो बेलासम्म थियो अब इन्डिया गएर 25 बुँदे चाहिँ सम्झौता गरेर आएपछि अब उहाँप्रति मेरो चाहिँ नि धारणा अलिकति अर्कै बन्यो किनभने हिजो भनेको राष्ट्रघाती महाकाली सन्धि कार्यान्वयन गर्ने भनेर आउनुभयो अब हामीले त्यसको विरोध गऱ्यौँ सडकमा गृहमन्त्री वामदेव लगाएर हामीलाई कुट्नुभयो अब त्यसपछि अलिकति खलल हुन थाल्यो र तैपनि धेरै संवादहरू मैले एउटा पार्टीको अध्यक्षको नाताले म एकीकृत भन्ने पार्टी थियो त्यो बेला पार्लियामेन्टमा परि थापाहरू थिए हाम्रा धेरै संवाद गरेँ
तर चाहिँ मेरो व्यक्तिगत अनुभूति चाहिँ कस्तो छ भन्नु होला भने प्रचण्ड मात्र यस्तो मान्छे हो जोसा तपाईले कुरा गर्नुस् त्यो कुरा भोलिपल्ट लागू नै गर्दैन विश्वासै गर्न नसकिने एउटा चरित्र रहेछ के वास बसेर आज तपाई छलफल गर्नुस् सहमत हुनुस् अब पार्टीको नेताहरुको बीचमा सहमत भएपछि त भोलि त त्यसलाई कार्यान्वयन किन यस्तो स्वभाव भयो के स्वभाव के भयो अब मैले जान्न र त्यसपछि त मैले त उहाँलाई नै तपाईको अगाडि भने आइन मैले उहाँलाई नै उहाँ पावरफुल प्रचण्ड हुँदैमा मैले उहाँलाई चाहिँ त्यो नयाँ बजारको बसाईमा भनेर हिँडेको तपाईलाई चाहिँ कथाको भस्मासुर हुनुद रहेछ साथी तपाई आर्काको थाप्ला हात राख्दा कता भस्म हुन्छ भन्ने महादेवले दिया वर जस्तो तपाईले कुन दिन आफ्नै थाप्ला हात राखेर भस्म हुनुहुन्छ तपाईले चरित्र भस्मासुर रहेछ ल बिदा हुन्छु भनेर म निस्केर हिँडे मान्छे हुँ त्यसकारण उहाँको बारेमा व्यक्तिगत चरित्र चाहिँ मैले जे बुझेको छु उहाँ अत्यन्त अस्थिर अत्यन्त पदलो रूप शक्ति नभइकन हुँदैन हुने पैसाको अत्यन्तै अत्यन्तै पैसाप्रति लालच पावर पैसा त्यसको लागि जे पनि गर्न सक्छ यो तीन वर्ष पहिले फर्केर जाउँ अझ जे तीनमै जाउँ त्योभन्दा पहिले त गठबन्धनै थियो तर उहाँहरूले चाहिँ वैशाखको अन्तिम अन्तिमतिर उहाँहरूको समझदारीपछि जे तीनका लागि उहाँहरूले तय गर्नुभयो बडो मदन स्मृतिकै दिन उहाँहरूले एउटा परिस्थिति छान्नुभयो र त्यो पार्टीलाई एक बनाउने काम गर्नुभयो त्यो एकता के रहेछ र आज अलग अलग भयो हैन त्यो एकता प्रष्ट थियो त्यो एकता तीन चार कारणले गरिया थियो के कारण मैले त आफूले एकदम दस्तावेज लेखेर सार्वजनिक ढंगले तपाईले विश्वास थियो यी दुई पात्र केपी ओली र प्रचण्ड एक ठाउँमा बस्नै सक्दैन भन्ने पूर्व अनुमान थियो हैन बस्नै सक्दैन भन्ने पूर्व अनुमान हैन तपाईहरु मिल्नुस् भन्दिरन त्यही म त किनभने एउटै चरित्र भागाहरु मिले भइहाल्यो त किन बसिरहन्छ बाहिर भन्दिरन त के त्यो मिल्नु भन्नु हैन मिले मिल्न त मिले कस्तो बेला गएर मिले भन्नु होला नि मिल्नी चरित्र मिल्नी चाहिँ उनीहरुको भावना होइन हैन चरित्र चाहिँ विचार एउटै भएपछि किन बसिरहन पर्यो भन्ने कुरा भिन्दै हो तर अब मिल्नको पछाडी त अब कार्य र कारण यो मार्क्सवाद मान्नेहरुले कार्य र कारणको सम्बन्धलाई अलि राम्रोसँग हेरेया हुन्छन् के कुनै कारणले काम हुन्छ नत्र हुँदैन नि त अब कारण के देखा पर्यो इल्लाई एक ठाउँमा लिएर आउन पश्चिमा शक्तिहरू पनि लागेका थिए कुरा भन्दा नि त विशेष त उत्तरतिरको बढी जोडबोल भयो भन्ने उत्तर भन्ने चाहिँ अरूले देखाइदिन किनभने कम्युनिस्ट विरोधीहरूलाई के भन्न परेको थियो भने कम्युनिस्टले मिलाइदिएको बुझ्नुभयो भन्न परेको थियो त्यो बेलासम्म उत्तरको भूमिका मैले चाहिँ देख्दै थिएँ होइन कम्युनिस्ट भनेको हुनाले मिलेर खाऊ भनिदिने कुरा एउटा सामान्य होला तर खास गरी यिनलाई मिलाउने कुरामा मैले बुझेकोमा चाहिँ मुख्य भूमिका चाहिँ युरोपियन युनियनतिरकै थियो कुरा बुझ्नुभयो त अब यसका धेरै खोतलाई खाताले किन गरौँ प्रचण्डहरूले जे जे एजेन्डा उठाइराखेका थिए जे थियो त्यसलाई कार्यान्वयन गराउन पर्ने थियो होइन त्यो बल नभइकन कार्यान्वयन हुँदैन थियो त्यसको निमित्त एमालेलाई सहमत गराउनु पर्ने थियो अर्को कुरा चाहिँ पश्चिमाहरूको चाहिँ अलि बढ्ता प्रतिनिधि भनेको काङ्ग्रेस होइन अब काङ्ग्रेस दिन प्रतिदिन चाहिँ बुढो भएर धान नसक्ने भइसकेको थियो त्यसको विकल्प पनि खडा गर्न पर्ने थियो र उनीहरू चाहिँ नेपालमा अर्को एउटा डिजाइन पनि तयार गर्दै थिए कि नेपाललाई पनि पश्चिमाहरूको जस्तै दुई दलीय संसदीय अधिनायकवादमा लैजाने होइन त्यसको लागि पनि यो दुईवटा त नमिलाइकन त जाँदैन थियो मल्टिपार्टी होइन दुईवटा पार्टी भयो दुईवटा पार्टी बनाउने एउटा काङ्ग्रेस वा काङ्ग्रेस जस्ता होइन एउटा चाहिँ कम्युनिस्ट वा कति एक्सर्साइज गरे भन्नुहोस् न एक्सर्साइज पनि ठुलो गरे कानुन थुप्रै बनाए साना दलहरूलाई मुन्टो उठाउन नदिने थेस रोड राखे स्थानीय चुनावमा चुनाव चिन्ह दिएनन् भन्नुहोस् न अनेक गरे नि त यहाँ थुप्रै कामहरू गरेका छ त्यो सबै चाहिँ पश्चिमाहरूको योजनामा तिनका एनजिओहरूले कानुन बनाइदिन्छन् नि यहाँ त बनाएर एक्सर्साइज गर्दै यति टुङ्गे हुनुहोस् अब यिनीहरू यो ठाउँमा लान प्रयत्नशील थिए तर चाहिँ माओवादी र
ओलीजीको बीचको कटुता भयङ्कर थियो फेरि एकले अर्कालाई देखिन सक्ने भयङ्कर थियो किनभने ओली राइजमा आए अब ओलीले त माओवादीको विरोध गरेर आएका हुन् त राइजमा देख्न सक्दैनथे प्रचण्ड ओलीलाई राँची पठाउनु पर्छ भन्थे हैन उनी चाहिँ हत्यारा भन्थे के भन्थे भन्थे अब त्यो कटुता बाधक थियो तर प्रयत्न भइराथ्यो बीचमा भइदियो के भन्नु होला भने अब कारण के पर्दियो भने स्थानीय निर्वाचन स्थानीय निर्वाचनमा यी छुटे छुटे लडे माओवादी काङ्ग्रेससँग मिल्न गयो कतिपय ठाउँमा हैन केही केही ठाउँमा स्थानीय दबाबले माओवादी र एमाले पनि मिले जस्तो लमजुङ सङ्गु जस्तो आदि ठाउँमा त्यो स्थानीय कारणले परिणाम के आयो भने जहाँ काङ्ग्रेससँग मिले भोट सहज ढङ्गले एउटाले अर्कालाई हाल्नै मानेन कार्यकर्ता भरतपुर तपाईँ देख्नुभयो काङ्ग्रेसलाई त्यो रेणुलाई भोट हाल्न मन नलागेर त्यो सजिलै जित्ने ठाउँ हो त्यो होइन काङ्ग्रेससँग मिलेपछि सजिलै जित्थे तर भोट हाल्न मन नलागेर उतातिर हालेका तिनले अब लमजुङमा चाहिँ नि के भयो भने एमाले र चाहिँ माओवादी केन्द्र मिलेका यति राम्रोसँग भोट हाले नि मिलेर स्वाठै जित्थे परिणाम हेरे अब अर्कोतिर परिस्थिति के आयो एमाले 30 लाख जति 29 लाख जति काङ्ग्रेस 15-16 लाख कति हो चाहिँ माओवादी भोटको शक्ति त यो देखियो नि त्यो 15-16 लाख भोट जतातिर टाँसिन्छ निर्णायक जित त त्यसैको हुन्छ अब प्रचण्डलाई समस्या के भयो भने 15-16 लाख भोटले केही सिट आउँदै आउँदैन है अब काङ्ग्रेससँग टाँसिँदा फेरिमा फेरि त्यही अभिगत हुन्छ त्यो अभिगत हुने अब यता ओलीजीलाई प्रधानमन्त्री बहुमतको प्रधानमन्त्री भन्ने प्रबल इच्छा प्रधानमन्त्री भन्ने प्रबल इच्छा त्यसो भएकाले अब कुर्सीको लागि एकदम कार्य र कारण मैले भने नि त प्रधानमन्त्री हुनुपर्ने उसलाई प्रचण्ड कहीँ पनि नजित्ने अवस्थामा पुग्नु काङ्ग्रेससँग टाँसिँदा फेरिमा परिणाम राम्रो नआउनु यसो भइसकेपछि उनलाई कहीँ नटाँसिकन नहुने बाध्यात्मक अवस्था विदेशी शक्तिले एकता गराएको होइन पर्नु कार्य चाहिँ किन भयो त भन्दा होला नि कारण यस्तो देखियो नि प्रचण्डलाई नटाँसी नहुने कारण ओलीलाई कसैको सहयोग माओवादीको सहयोग नलिइकन प्रधानमन्त्री हुनै नसक्ने कारण अब यसले गर्दा दुइटैको अस्तित्व उसलाई प्रधानमन्त्री हुने उसलाई चाहिँ टाँसिएर रक्षा गर्ने त्यो त्यो थियो भने त्यो कारणमा कार्य गर्दाखेरि त अनि उनीहरूले प्रेरित गरे त आलो पालो गर्ने दुइटा अध्यक्षले चाहिँ बैठक बोलाउने म तपाईँलाई यो कुरा ट्याक्क बताइदिन्छु नहातिनुहोस् त्यही मौकामा ठ्याक्क विदेशी शक्तिले लगाएर त अब यस्तो अवस्था भनेपछि ठ्याक्क मिलाइदिए चुनावमा गए चुनावमा त भिन्न भिन्न गएका हुन् जब 53 सिट आइसकेपछि प्रचण्डजीले आफ्नो साइज अलिकति बनाए अब त बार्गेनिङ बार्गेनिङ पोइन्टमा त भयो त एमालेको मात्रै स्पष्ट बहुमत नि आएन काङ्ग्रेस पनि धकलियो पछाडि अब माओवादीले जसलाई समर्थन गर्छ त्यही चाहिँ सरकार हुने स्थिति आयो त्यसपछि उनले ओलीसँग बार्गेनिङ सुरु गरे एकताको लागि बार्गेनिङ सुरु गरे र त्यो त्यो चाहिँ नि 60-40 त्यो चाहिँ नि के भन्नु छ भने के अरे त्यो आलो पालो त्यो चाहिँ ओलीको बाध्यात्मक कुरा हो नल्याम हाम्रो प्रधानमन्त्री जान्छ बरु काङ्ग्रेससँग बन्देला भनेर शेरबहादुरले त भनिसके नि त खा प्रधानमन्त्री भनिसके त्यस्तो अवस्थामा उसले अब केही सिप नलाग्यो उसले आलो पालो तेर्स्यायो पहिलेको त होइन नि त तपाईँ मिडियाका साथीहरूले हेर्नुहोस् त ओली त्यसैमा समातिरहेको त छ प्रचण्डको भाषण त्यो बेलाको सुन्नुहोस् त हामी मिल्छौँ पार्टी एकता गर्छौँ र यो सुदृढ सरकार दिन्छौँ 5 वर्षको प्रधानमन्त्री प्रधानमन्त्री को हो त तपाईँको भन्दा ओली हो घोषणा गरेका छन् त आलो पालो भनेका छन् हामी मिलेर सरकार चलाउँछौँ भन्ने त उनको छैन त ओलीलाई प्रधानमन्त्रीको पिक्चर अगाडि सारेर जित्ने जित्ने बेला अब ओलीको दाबी त्यो अब पछि आएर मलाई चाहिँ खुङ्गे थाप्ने भन्ने चाहिँ ओली भए अब त्यस कारणले चाहिँ उनीहरूको एकता विदेशीहरूको इन्ट्रेस्ट बढ्दा अब विदेशी इच्छालाई चाहिँ पुरा गर्ने सेकेन्ड फोर्स निर्माण गर्ने इच्छा
आन्तरिक रूपमा चाहिँ उनीहरूको प्रबल सत्ता छ. तर यो आन्तरिक किचल र आन्तरिक फुट जसरी दुई ढाई वर्षको आलोपालोको परिस्थिति थियो त्यहाँसम्म त एउटा परिस्थितिमा राम्रै थियो. एकाएक यो घर झगडामा आगो कसरी लाग्यो? होइन, यसका त पछाडि कारण देखियो. किन भन्नु होला भने यहाँ नेपाली जनमत बिस्तारै यस्तो बन्दै गयो. उनीहरूले कम्युनिस्ट आन्दोलनको ठेकेदार अब हामी हौँ भने अब सकियो. नेपालको कम्युनिस्ट आन्दोलन अब त राजनीति आन्दोलनै गर्नु पर्दैन, सडकमा आउनु पर्दैन भने भने त्यति मात्रै होइन. कम्युनिस्टको त ठेकेदार पश्चिमाहरूलाई चिन्ता कसको को प्रति छ भन्नुहोस् त. यहाँ विश्वभर कम्युनिस्ट आन्दोलन कमजोर हुने त नेपालमा चाहिँ बलियो हुने. जति पटक सिद्ध्याउन खोजे पनि नसिद्धिने होइन. मैले त एउटा मिडियाले भनेको थिएँ, उदाहरण दिएको थिएँ, यो रामायण पढ्दा फेरिमा रामचन्द्र रावण युद्ध लडे. रामचन्द्रले जति पटक रावणको टाउको छिनाल्छ त्यति पटक पलाउँछ. हाला भो मार्न नसकेर के गर्ने भने अब विभीषण तयार गर्यो. किनभने त्यो टाउको पलाउने कारण पत्ता नलागेसम्म रावणलाई मार्न सकिएन. त्यो चाहिँ मा तयार ग त्यो जान्ने मान्छे विभीषण छ भनेर विभीषण तयार गरेपछि विभीषणले नाइटा अमृत छ भनिदियो अनि मार्थ्यो. कुरो मैले त भनेको छु यो चाहिँ प्रतिक्रियावादीहरूले यी कम्युनिस्ट आन्दोलन सिद्ध्याउन तयार गरेका विभीषण हुन् है. भने विभीषणले चाहिँ के भ्याएन भन्नुहोला भने यस्तो घटना बिचैमा हुरी हुन्डरी आइदियो कि नाइटा अमृत छ भन्न चाहिँ भ्या छैन यसले र हामी जिउँदो छौँ नभए भ्याइसक्थ्यो यिनले. कुरा बुझ्नु नि त. अब कम्युनिस्ट आन्दोलनसँग तर्सिएको पश्चिममा भारत अनि भारत पनि पश्चिमा शक्तिहरू जो कम्युनिस्ट विरोधी शक्तिहरू सबै तर्सिया थिए नि त. खतरनाक अवस्था छैन. एकातिर उनले देखेको चिन छ, जो विश्वको सबभन्दा ठुलो आर्थिक शक्तिको रूपमा विकास भइरहेछ. संसारभर चाहिँ अमेरिकी र अमेरिकी एलाइहरू आज संसारको आर्थिक सामरिक ठेक्केदार छन् होइन भन्नुहोस् त. त्यसलाई च्यालेन्ज कसले गर्न थाल्यो त भने चिनले गर्न थाल्यो. विश्वको आर्थिक शक्ति पनि ऊ हुने. आर्थिक शक्तिसँगै हुनुको मतलब त सँगै सामरिक शक्ति पनि हुन्छ. बुझ्न खोजेको के कटेलजी, जस्तो यो अहिलेको घर झगडामा चाहिँ जसरी आज पार्टीभित्र एउटा ठुलो समूह एकातिर हुनु, अर्कोतिर चाहिँ अल्पमतमा पर्नु, या प्रधानमन्त्रीको विरुद्ध मलाई हटाउन खोजियो भनेर उहाँले भन्दै हिँड्नुभयो र देशभरि उहाँहरूले दुई ढाई महिनासम्म आन्दोलन गर्नुभयो. एउटाले प्रतिनिधि सभा विघटन गरेर चुनावमा जाने घोषणा, अर्कोले है अब पुनस्थापित गर्नुपर्छ भनेर गुर्पिजम भयो. यो धेरैले भन्थ्यो यो लडाइँ भने यिनीहरूको पदको मात्र लडाइँ हो, प्रधानमन्त्री हुन नपाएको लडाइँ हो भन्ने एक थरीको भनाइ थियो. भने अर्को तरिको भनाइ के थियो भने निरङ्कुश भयो, सबै सर्वसत्तावाद लाद्न खोजियो, अधिनायकवाद हुनुभयो, उहाँ त आफू बाहेक त अरूलाई हेर्नै नचाहने हुनुभयो भन्नेसम्मको उहाँहरूको आरोप प्रत्यारोपमा. भलै आज उहाँहरू त एउटै लाइनमा हुनुहुन्छ, आज माधवजीहरू फर्केर फेरि त्यहीँ पुगिसक्नु भएको छ, प्रचण्डजीहरू त अलग भइसक्नुभयो. यस्तो परिस्थिति भइरहँदा साँच्चीकै त्यो मैले भने जस्तै हो त? होइन, त्यो उहाँहरूको बिचमा केही केही खाने पिउने कुरा झगडा भयो होला, त्यसलाई अन्यथा नठानु. अर्थ कुराको केही झगडा होइन, विचार नीति सिद्धान्तको केही पनि. नेकपा बलियो हुँदै गएको अवस्थामा नेकपा नफुटाइ नहुने कसैलाई लाग्यो? अब यहाँ म एक दुईवटा कारण चाहिँ यस बिचमा घट्यो म तपाईँलाई भन्दै थिएँ. अनि यो डिजाइनमा त बने यिनीहरू, तर नेपाली जनमत नि न कम्युनिस्ट आन्दोलन सिद्धियो. विप्लवहरू खडा भए भन्नुहोस् न, हामीहरू नि खडा भयौँ, जो च्यालेन्ज भयो. यहाँको राष्ट्रिय सुरक्षा परिषदले के निर्णय गरेका छ भने नेपालको सेक्युरिटीमा सबभन्दा खतरा अब विप्लवहरू छन् भनेको छ. विप्लवहरू भने कम्युनिस्टहरू परे. आखिर यिनीहरूको एउटा मुख्य ठेक्का के हो? यिनलाई यो ठाउँमा पुर्याउनलाई मद्दत गर्ने पश्चिमाहरूले चाहिँ दिएको ठेक्का के हो यिनलाई भने कम्युनिस्टहरू सिद्ध्याउनु सकेन, आफ्नो ड्युटी पुरा गर्न सकेनन् एकातिर. अर्कोतिर यस्तो यस्तो दबाब सिर्जना हुँदै गयो कि अहिले तपाईँले भन्नुभयो नि ओलीलाई चुचे नक्सा निकाल्नै पर्ने भयो, त्यसलाई पनि रोक्न सकेन. अर्कोतिर चाहिँ अमेरिका चाहिँ जो नेपालमा आइपिएसको नामबाट एमसिसी लिएर आएको छ, त्यो विश्व महाशक्ति सित्तैमा 55 अरब रुपियाँ दिएको छ होइन, तेरो देशको विकासको लागि भनेर आइपिएस जुन आएर नेपाली जनता विरोध गर्छ, सहज ढङ्गले संसदमा प्रवेश गर्न दिँदैन, पास हुँदैन. अनि अब यस्तो संसद राखेर र यस्तो पार्टीलाई जोगाएर राखेर
मात्रै त उनीहरूलाई काम लागेन. यो बलियो छौँजेल त पासै नहुने भयो त. बरु फुट्यो भने घरजोड गरेर गर्नु. फुट्यो भने त सबै आफैसँग लम्पसारमा आउँछन् नि त. जस्तो प्रचण्डजीले अस्ति भन्नुभयो होइन, खुले आम तपाईँहरू चाहिँ मिडियालाई राखेर भन्नुभयो होइन, कम्फर्टेबल कम्फर्टेबल सरकार दिन्छौँ हामी भन्नुभयो. के भन्नु, नेपाली जनता र नेपाल राष्ट्रको हित हुने सरकार दिन्छौँ त होइन त, हो र छ त. भारत अमेरिका चिन को कोलाई हो, हामी चाहिँ कम्फर्टेबल सरकार दिन्छौँ भने त उनले हामीले आरोप लगायो. यो तिन वर्षमा जनताको मत लिएर जनतालाई धोका दियो है यिनीहरूले कम्युनिस्ट. बेसरी दिए अलिअलि धोका दिए कि हेर त यिनीहरूले किन यस्तो गरे, बेइमानी गरे, किन यस्तो गरे. त्यही त नि, यस्तो किन गरे भन्नु होला भने उनीहरूको आन्दोलनको क्यारेक्टर राष्ट्रिय चरित्र थिएन. उनीहरूले अब के गर्नुहुन्छ, विकल्प त अहिले तयार भएकै छैन त. नभए त्यहाँ के गर्नुहुन्छ तपाईँ, दुईवटा चोर रोज्यो भने आज एउटा चोर रोजिहाल्छ त्यति नै. अब विप्लवजीहरूको शान्ति प्रक्रियातिर आउनु या भनौँ मूलधारको राजनीतिमा सेफ ल्यान्डिङ भयो भन्ने कुरा प्रधानमन्त्रीले जुन पहल कदमीसँगै ल्याइसक्नु भएको छ, तपाईँहरूसँगको त अझ रणनीतिक मोर्चा नै भनेर तपाईँहरू लागिरहनु भएको छ. तपाईँहरू मोहन वैद्यजीहरू भयो, त्यसै गरी चाहिँ आहुतिजीहरू भयो, अब विप्लवजीहरू पनि सँग पनि हुनुहुन्छ. अब उदयमान शक्तिको रूपमा अल्टरनेटिभ एउटा पोलिटिकल पार्टीको रूपमा तपाईँहरूलाई हेरिएको त छ, तर विप्लवजीको सेफ ल्यान्डिङ हेरिरहँदा के साँच्चीकै उहाँ तपाईँहरूसँग रहने हो या उहाँ फेरि पूर्व माओवादीतिर जाने हो कि के थाहा, अझ भन्नेहरूले त केसम्म भन्न भ्याए छन् भने प्रधानमन्त्रीसँगै घाँटी जोडिन बेर छैन है विप्लवजीको भन्नेहरू पनि छन्, के भन्नुहुन्छ तपाईँ? होइन, अनुमान धेरै कोणबाट आएको छ. होइन, अब मलाई सोध्नुहुन्छ भने मैले विप्लवजीहरूले पार्टी विभाजनपछि नै मेरो उहाँहरूसँग सङ्गत छ, निरन्तर संवाद छ, कुराकानी छ. कोही नेता अहिले जेलमा पुग्नुहुन्छ, होइन, ती सबैसँग हेड क्वार्टरका सबै नेताहरूसँग मैले गम्भीर संवाद छलफल गरेको छु. अब वैदेशीसँग फुट्न पर्थ्यो कि पर्दैन थियो, अब किन भन्नु होला भने हाम्रो अगाडि पनि एउटा ठुलो चुनौती छ कि देशमा भएको सबभन्दा ठुलो कम्युनिस्ट पार्टी जहाँ हामी आफैले पनि काम गऱ्यौँ र त्यो निर्माणमा हाम्रो पनि पसिना बगेका छ, होइन, त्यो पार्टी सिँगै चाहिँ प्रतिक्रियावादी शक्तिले कब्जा गरेर लिएर गयो अन्तै. अब कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने चुनौती हाम्रो अगाडि छ, त्यो आन्दोलनलाई अगाडि बढाउँछौँ नि, बढाउँछौँ. तपाईँ यो संसदीय व्यवस्थाको विपक्षमा हुनु मान्छे, यो व्यवस्थाको विपक्षमा कसरी तपाईँहरू जनताको मत जित्नुहुन्छ भन्नुहोस् त? होइन, ब्यालेट बक्समा नजाने होइन. अब तपाईँले म यो अलिकति राखिदिउँ अनि त्यसपछि त्यो बाटोमा जाउँला है. अब त्यस कारणले हामीलाई के लागिरहेछ त भन्नु होला नेपाल कम्युनिस्ट पार्टीलाई, कि अब यो संसदीय व्यवस्था विपक्षमा रहेका जो कम्युनिस्टहरू बाँकी छन् सबैलाई एक गरौँ, अब एउटै बाटोमा नहिँडाए अब अस्तित्व बन्न सकिँदैन र कम्युनिस्ट पार्टी पसल भनौँ जे भनौँ यो आन्दोलनै टिक्दैन, पसल छोडिदिनुहोस् न. तपाईँ हेर्नुहोस् त बङ्गलादेश हेर्नुहोस् जहाँ कत्रो कम्युनिस्ट पार्टी थियो आज सिद्धिया छ, होइन, तपाईँ बर्मामा हेर्नुहोस् कत्रो कम्युनिस्ट पार्टी थियो, 25,000 त जनमुक्ति सेना थियो सिद्धिया छ, इन्डियाको इन्डियाको कम्युनिस्ट पार्टी हारेर गइरहेछ. अब नेपालमा कम्युनिस्टको पतन सुरु भयो, यस्तो ओह्रालो लाग्यो, ओह्रालो त लागेको अवस्था छ त, त्यसलाई त स्वीकार्नु पर्यो त. जनमत चाहिँ कम्युनिस्टको विरुद्धमा गएको छैन अहिले पनि, तर पार्टीको नेतृत्वको चरित्रले गर्दा विरोधीहरूलाई यो प्रचार गर्ने कम्युनिस्ट आन्दोलन र कम्युनिस्टहरू सिद्धिने कुनै आँधीबेरी आउँदैछ भनेर भन्न सकिन्छ? सकिँदैन, त्यो त सकिँदैन. गर्न खोजिया हो, हामीले रोक्न सफल भयौँ भन्नेमा हामी पुगेका छौँ अहिले. अन्त्यमा मलाई भन्नुहोस् न, अब नेपालको सिनेरियो के हुन्छ, किनभने दुईवटा दल एकातिर काङ्ग्रेस अलिअलि ठिकै साइजमा भए पनि निर्णायक देखिन्छ, जनता समाजवादी पार्टी पनि वेटेन्सी हेरेर पर्खामा छ. यस्तो परिस्थितिमा तपाईँको एनालाइसिस, दुई दल माओवादी र पूर्व एमाले जसरी आज अलग अलग भइसकेपछि अबको के हुन्छ सत्ता समीकरण, अबको प्रधानमन्त्री? अबको त दुईवटा भन्दा तेस्रो बाटै छैन. तेस्रो बाटो भनेको चुनाव हो, होइन. पहिलो बाटो अब ओली सरकार कायम हुनु, होइन, उसले सम्भावना छ. अब कति गर्न सक्छ के थाहा छ. माओवादीले समर्थन गर्छ, माओवादीले समर्थनै गर्नु परेन. 120 सिट उनको छ, अब बाँकी चाहिएको धनाधनहरूको त विरोध फेरि पनि व्यापक. अब विरोध भएर के हुन्छ, व्हिप जारी गरेपछि कि सांसदबाट निकालिदिन्छ उसको बहुमत छ के अरे त्यहाँ, कि चाहिँ नि विरोधले के गर्छ त, त्यो
समर्थन गर्न पर्यो कि निस्केर जान पर्यो एक हैन उनको अगाडि त कुनै विकल्प बाँकी छैन नि अब प्रधानमन्त्री केपी ओलीको बहुमत छ केन्द्रीय समितिमा नि बहुमत छ संसदीय दलमा यी विरोध गर्ने दलहरू जो संसद विघटन गर्नुभयो प्रधानमन्त्री गलत भन्नेहरू सत्तामा जान सक्छन् त हैन उनीहरू कोसिस गरे तर धेरै अप्ठ्यारो परेछ के अब एउटा चाहिँ सम्भावना के हो भन्नु होला भने तीनटा न सम्भावना छ मैले हुन्छ के भन्नु भन्दा एउटा ओलीले आफ्नो निरन्तरता दिनु एउटा सम्भावना किनभने ओलीकै पार्टी सबभन्दा लार्जेस्ट पार्टी हो अब दोस्रो सम्भावना भनेको काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नु सेकेन्ड लार्जेस्ट पार्टी काङ्ग्रेस हो अब होइन अब उसको नेतृत्वमा यो पार्टीभन्दा बाहेकका पार्टीहरू मिलेर चाहिँ सरकार बनाउनु त्यो अब काङ्ग्रेसकै नेतृत्वमा फेरि अरूको नेतृत्वमा सम्भावना छैन शेरबहादुरजी प्रधानमन्त्री भएर प्रचण्डहरूले काङ्ग्रेसलाई सपोर्ट गर्न पुग्नु त्यसपछिको सिन कस्तो देखिन्छ त भन्नु होला भने ओह्रालो लागेको प्रचण्डको हवा कस्तो बन्छ भने भइरहेको पार्टी फुटाएर वामपन्थी जो ट्याग थियो नि कम्युनिस्टहरूको ट्याग भएको पार्टी फुटाएर काङ्ग्रेसलाई बोकेर हिँडेको चाहिँ जो आरोप लाग्छ नि त्यसले प्रचण्डको चाहिँ नि भविष्य चौपट पारिदिन्छ त्यस कारण उनलाई त्यहाँ जान पनि निकै कठिन भइरहेछ काङ्ग्रेसले प्रचण्डलाई चाहिँ प्रधानमन्त्री बनेर जाँदा काङ्ग्रेस चौपट भइजान्छ बुढा निलकण्ठ गएर चढाएको विषय त्यही त चढाएका छन् अब काङ्ग्रेसलाई पनि के गाह्रो भइरहेछ त भने प्रचण्डसँग कति भर पर्ने हो हिजो आफ्नै सरकारमा रहँदा रहँदै गएर अर्को विपक्षसँग गएर गठबन्धन गर्न सक्छ भने भोलिसम्म के गर्छ त्यो कुरा कसरी पत्याउने काङ्ग्रेसले यस्तो एउटा सङ्कटमा छ तैपनि अब बनायो भने दोस्रो विकल्प काङ्ग्रेसको नेतृत्वको यी तिनवटा पार्टी मिलेर गर्ने गठबन्धन र एमाले चाहिँ अन्त्यमा मलाई भन्नुहोस् त अब धेरैको आशंका के छ भने महत्त्वपूर्ण कुरा चाहिँ सरकार बन्न नसक्ने अवस्था भएर निर्वाचनमा जानु तर धेरैले के भन्दैछन् भने वामहरू फेरि एक ठाउँमा आउनुपर्छ पूर्व माओवादी र पूर्व एमालेको बिचमा फेरि एकपटकलाई एकीकरण गरौँ भने वामदेवजीहरू लगायतको टिम लागिरहेको छ इभन कयौँ नेताले त बोली पनि रहनु भएको छ त्यो सम्भावना वैशाखमा एकता फेरि या नयाँ सिराबाट वाम गठबन्धन या केपीकै या प्रचण्डकै नेतृत्वमा फेरि सरकार बन्ने नभए माधव नेपाललाई प्रधानमन्त्री स्वीकार्न सक्ने अवस्था होला कि नहोला दुई कम्युनिस्ट होइन माधव नेपाललाई त अब एमालेभित्र गएर प्रधानमन्त्री बन्ने सम्भावना छँदै छैन होइन त्यो कसैले ओलीजीहरूले त्यो मान्दै मान्दैन नमान्ने कुरातिर बाटै नलागौँ एउटा सम्भावना के छ भने मैले देव गुरुङहरू जस्ता अलि युवा जेनेरेसनका जो भेट भए मसँग उहाँहरूलाई चाहिँ मैले आफूले चाहिँ भनिदिएको चाहिँ छु भनेको छु भन्नुहोस् न तपाईँहरूले गल्ती गर्नुभयो पार्टी फुटाउने ठाउँमा गएर होइन यो लिडरसिप चाहिँ असफल भयो भनेर नयाँ जेनेरेसन चाहिँ कसिएर 40-50 सिसिएम र सांसदहरू कसिएको भए त कतैतिर नि बहुमत हुँदैन थियो तिमीहरू पार्टी चलाउन नि असफल भयो सरकार चलाउन नि असफल भयो पार्टी एकता बचाउन पनि असफल भयो त्यस कारण तिमीहरू हट र अर्को पुस्ताले चाहिँ अब चलाएर पार्टी एकता बचाएर जानुपर्छ भन्ने अभियान चलाउनु पर्ने ठाउँमा गएर चाहिँ यसरी चाहिँ अर्का पुच्छर समातेर हिँड्नुहुन्छ अनि तपाईँ अर्को पुस्ताले पोलिटिक्स गर्नुहुन्छ यसरी भनेर मैले यो जेनेरेसनलाई चाहिँ राम्रैसँग पाँच सातजना भेटवालाई भनिदिएको छु न त मस्तक छन् अहिले पनि सम्भावना त्यो छ म त उनीहरूलाई अहिले नि भन्छु यो सेकेन्ड जेनेरेसनका मित्रहरू जो सांसद हुनुहुन्छ केन्द्रीय सदस्य हुनुहुन्छ यो प्रचण्ड माधव नेपाल वा ओलीको दौरा फेर समातेर बैतरिन टरिन काम नगर्नुहोस् अहिले पनि अब केही बिग्रिएको छैन नि त बिग्रिएको केही छैन प्रधानमन्त्री केपी ओली रहिरहनुहुन्छ अहिले अलिअलि राखिदियो भने एमाले त्यो माओवादीले हतार किन गर्नु पर्यो होइन उहाँहरूले त अविश्वासको मतका लागि विश्वासको मत नदिने या समर्थन फिर्ता लिएपछि त्यसपछि के हुन्छ त्यो लिँदा पनि अझ 30 दिन त उसलाई टाइम नै हुन्छ नि होइन विश्वासको मत लिने ओलीजीलाई 30 दिनको टाइमै हुन्छ 30 दिनमा कति खिचडी त धेरै काम हुनसक्छ यहाँलाई धेरै धेरै धन्यवाद गर्नुपर्ने काम अहिले त्यो लिडरसिप असफल भयो ल आइज हामी बचाउँछौँ भनेर जानुपर्छ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु स्टुडियोसम्म आइदिनु भयो यहाँले पनि मलाई चाहिँ समय दिनुभयो आफ्ना कुरा राख्ने अवसर दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद छ आउँदा दिनहरूमा पनि हाम्रो विचारलाई प्रभावित गर्ने मौका दिनुहोला धन्यवाद आदरणीय दर्शक महानुभावहरू आजको यो संवाद कार्यक्रम चक्रव्यूहमा हामीसँग नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष
ऋषि राम कटेल हुनुहुन्थ्यो. पछिल्लो समय सर्वोच्चको मुद्दा उहाँको पक्षमा फैसला भयो र उहाँले त्यो मुद्दा जितिसकेपछि नेपालमा देखिएको राजनीतिक फेरबदल र विशेष गरी नेकपा एमाले र नेकपा माओवादीको चाहिँ जुन पूर्ववत रूपमा चाहिँ बिउताउने काम भयो यसले नेपालको राजनीतिमा नयाँ समीकरण हुने सम्भावना देखिरहँदा अब के हुन्छ साँच्चीकै अदालतको फैसला कति न्यायपूर्ण रह्यो भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ. कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजका अतिथिसँगै कार्यक्रमको टिम टिमसँगै म पनि बिदा हुन्छु. हवस् त नमस्कार.